आज हामी डिस्कसन गर्न गइरहेछौँ हाफ न्युट्रिलाइजेसनको क्वेसन कसरी गर्ने। मलाई धेरै नै कमेन्ट आएको थियो कि हाफ न्युट्रिलाइजेसनको क्वेसन सल्भ गरिदिनु है, यसलाई गर्न समस्या हुन्छ, प्राय नर्मल स्टुडेन्टलाई समस्या भइरहन्छ। जसकारण आज म हाफ न्युट्रिलाइजेसनको क्वेसनको ट्रिक्स दिनेवाला छु, कसरी सल्भ गर्न सक्छौँ। तर ट्रिक्स दिनुभन्दा पहिला हामी कन्सेप्ट लिएर बुझौँ, किनकि कन्सेप्ट र ट्रिक्स सँगसँगै छ भने राम्रो हुन्छ है। जसकारणले यसलाई हामी कसरी सल्भ गर्न सक्छौँ त्यसलाई म पहिला कन्सेप्ट वाइज बुझाउँछु, अनि मात्र ट्रिक्समा जान्छु। यसको सोलुसन गर्नलाई क्वेसनले के भनेछ, 200 ml 0.2 m को HCl सोलुसन छ, जसलाई हामीले 0.1 m को NaOH सोलुसन लिएर न्युट्रलाइज गरिरहेछौँ। तर कतिसम्म न्युट्रलाइज गर्ने हो? हाफसम्म। हाफसम्म न्युट्रलाइज गर्दाखेरि त्यसको मोलारिटी कति हुन्छ यो हामीलाई निकाल्नु छ। ठीक छ, मोलारिटी निकाल्नु छ। यसको मतलब हामीले पहिला यसलाई यस्तोरी बुझौँ कि 200 ml अफ 0.2 m को हामीसँग HCl सोलुसन छ, करेक्ट है। यसलाई हामीले के गरेछौँ, 0.1 m को NaOH सोलुसनले न्युट्रलाइज गर्दैछौँ। ठीक छ, कतिसम्म न्युट्रलाइज गर्नु छ? एट हाफ न्युट्रलाइजेसन। एट हाफ न्युट्रलाइजेसन मोलारिटी अफ HCl इक्वल टू व्हाट? क्लियर छ? 200 ml अफ 0.2 m को HCl सोलुसन छ, जसलाई 0.1 m को NaOH ले न्युट्रलाइज गरिरहेछौँ। तर कतिसम्म न्युट्रलाइज गर्नु छ? हाफसम्म। हाफ न्युट्रलाइज भएको बेलामा मोलारिटी अफ HCl हामीलाई चाहियो। त सबभन्दा पहिले यसमा हामीलाई के विचार गर्नुपर्ने हुन्छ कि यसको HCl को आधीलाई, हाफलाई बाँकी राख्नु छ र हाफलाई न्युट्रलाइज गर्नु छ। हामी दुईटा आइडिया अप्लाई गर्न सक्छौँ। एउटा हामी भोल्युमको हाफ गर्न सक्छौँ, एउटा हामी जुन छ नि कन्सन्ट्रेसनको हाफ गर्न सक्छौँ। जताबाट गरे पनि कुरा सेम आउँछ। फर्स्ट अफ अल हाम्रो काम के हो, यसको हाफको लागि यो कति चाहिन्छ, NaOH कति चाहिन्छ यो हामीलाई निकाल्नु पर्यो। मतलब HCl को हाफ न्युट्रलाइज हुनलाई NaOH को कति भोल्युम चाहिन्छ यो हामीलाई निकाल्नु पर्यो। ठीक छ, र यो निकालिसकेपछि बाँकी प्रोसेस हामी गर्छौँ है। त सबभन्दा पहिले मैले के गरेँ, 200 को हाफ कति हुन्छ भन्नु फटाफट। 200 को हाफ मतलब 200 डिवाइड बाई 2, दैट इज हामी के भन्न सक्छौँ, 100 ml अफ 0.2 m छ है। त HCl वाला केसमा मोलारिटी र नर्मिटी के हुन्छ? सेम हुन्छ। जसकारणले यहाँ 0.2 m लाई हामी के लेखेको? n लेखेको HCl, करेक्ट है। सोलुसन मिनिङ के HCl को बेसिसिटी 1 भएको कारणले नर्मिटी इक्वल टू मोलारिटी इन्टु बेसिसिटी। त मोलारिटी 0.2 छ, बेसिसिटी 1 छ, मल्टिप्लाई गरेपछि नर्मिटी मोलारिटी सेम भयो। जसकारण म यहाँ 0.2 लेखेको n। ठीक छ, किनकि नर्मिटीकै आधारमा रिएक्सन गर्छ, जसकारण यसलाई म नर्मिटको फर्ममा लेखेको। अब यो 100 ml 0.2 n को HCl लाई कति NaOH चाहिन्छ है। त हेरौँ त, NaOH को मोलारिटी दिएछ 0.1 m र मोलारिटी र नर्मिटी NaOH को केसमा पनि सेम हो। किनकि NaOH को एसिडिटी 1 हुन्छ, त नर्मिटी इक्वल टू मोलारिटी इन्टु एसिडिटी बेस वाला केसमा, र यसको एसिडिटी 1 भएको कारणले यहाँ पनि नर्मिटी र मोलारिटी सेम हुन्छ। त यो 0.2 n को छ र यो 0. हाम्रो के छ? 1 n को छ। जसकारणले यसको भन्दा यो जुन छ नि यसको नर्मिटी डबल छ र यसको नर्मिटी के छ? हाफ छ। जसकारण यसको भोल्युमको तुलनामा यसको भोल्युम के चाहिन्छ? डबल चाहिन्छ। त हामी यहाँ के लेख्न सक्छौँ? 200 ml अफ 0.1 n NaOH सोलुसन। क्लियर छ सबैलाई है। मतलब मैले यहाँ भन्न खोजेको चीज के, यसको नर्मिटी हाफ छ, यसको नर्मिटी डबल छ। जसकारण यसको 100 लाई NaOH कति चाहिन्छ? 200 चाहिन्छ। त यदि डाइरेक्टै सोच्न सकिन्छ भने ठिकै छ, यदि डाइरेक्टै सोच्न सकेन भने पनि चिन्ताको विषय छैन। त्यसो भए यदि डाइरेक्टै सोच्न सकेन भने और गरेर हामी के गर्न सक्छौँ, N1V1 इक्वल टू N2V2 वाला फर्मुलामा हामी राख्न सक्छौँ। के भने मैले N1V1 इक्वल टू N2V2। त यहाँ राख्छौँ भने नर्मिटी 0.2 छ HCl को, भोल्युम कतिलाई न्युट्रलाइज गर्नु छ? 100 लाई। त 100 लेखेको, 0. कतिको भनौँ? 0.1 n को NaOH लिएर न्युट्रलाइज गर्नु छ।
है यसको लागि भोल्युम कति चाहिन्छ यो मैले हाफ को लागि निकालिरहेको छु ठीक छ है 0.2 को आधी 100 लाई युटिलाइज गर्नु छ 0.1 n को NaOH लिएर यसको लागि हामीलाई V2 कति चाहिएको छ 200 ml हेरौ राम्रोसँग यदि डाइरेक्टै सोच्न सक्छौ भने यसको कुनै काम भएन तर डाइरेक्टै सोच्न सकेन भने हामीले यो स्टेप गर्नुपर्छ यदि डाइरेक्टै सोच्न सक्छौ भने यसको कुनै काम छैन ठीक छ यो तरिका भयो बाइ दी वे यो आएन भने पनि चिन्ताको विषय छैन यो चिन्छ नि यो डाइरेक्टै आएन भने यसबाट गर्ने तर कसैले भन्छ हैन सर हामी त जुन छ नि कन्सन्ट्रेसनको हाफ गरी चेक गरौँ कन्सन्ट्रेसनको हाफ गरेर चेक गरे पनि सेमै एन्सर आउँछ ठीक छ है कन्सन्ट्रेसनको हाफ गरे पनि यहाँ के हुन्छ यो पार्टमा अलिकति म चेन्ज गरिदिन्छु यदि कन्सन्ट्रेसन को हाफ गर्छौ भने यहाँ n1 v1 इक्वल टू n2 v2 नै हुन्छ त यो 0.2 into 100 इक्वल टू 0.1 into के v2 छ जसकारण यहाँ अब के हुन्छ यसको हाफ भइसकेपछि हामी के लेख्छौं है म यहाँ लेख्दिन्छु यसको हाफ भइसकेपछि यो 0.1 भयो भोल्युम त्यसो भए 200 को 200 नै हुन्छ इक्वल टू अब n2 हाम्रो कति छ 0.1 र v2 यहाँबाट हामीलाई निकाल्नु छ Therefore V2 यहाँबाट पनि कति आउँछ 200 ml नै आउँछ क्लियर छ है मतलब कि यहाँ मैले के गरेछु यहाँ मैले कन्सन्ट्रेसन को हाफ गरेको र यहाँ मैले भोल्युम को हाफ गरेको जताबाट गरे पनि कुरा जुन छ नि सेम आउँछ मिनिङ यसबाट के आयो कि यदि हामी यसको हाफ युटिलाइज गर्न खोजिरहेछौँ भने यसको हाफ युटिलाइज गर्नलाई NaOH कति चाहिन्छ 200 ml चाहिन्छ मतलब कि 200 ml of 0.1 m को NaOH यसमा एड गरेपछि HCl को हाफ न्यूट्रलाइज हुन्छ र हाफ के रहन्छ बाँकी रहन्छ क्लियर छ है मतलब हाफ न्यूट्रलाइज गर्नलाई यो HCl मा NaOH कति थप्नु पर्छ 200 ml यसको एक ड्रप पनि बढी थप्न पाइदैन र एक ड्रप पनि NaOH को बढी थप्न पाइदैन कम पनि थप्न पाइदैन एक्ज्याक्टली 200 थप्नु पर्छ त जब म यो HCl मा NaOH एड गरे भने HCl र NaOH को जुन छ नि सोलुसन मिक्स भयो अब त यो HCl भनेको एसिड हो र NaOH भनेको बेस हो त यो एसिड र बेस को मिक्सचर बन्यो अब एसिड बेस को मिक्सचर बनेपछि हामी एसिड बेस को मिक्सचर वाला फर्मुला अप्लाई गर्न सक्छौ त हामी यहाँ के लेख्न सक्छौ NaVA minus NbVb इक्वल टू NmVm क्लियर छ किन यो त एसिड र बेस को मिक्सचर भयो अब Nm को भ्यालुलाई डिसाइड गर्छ Nm को भ्यालु जुन छ नि के आयो पोजिटिभ आयो भने एसिडिक हुन्छ नेगेटिभ आयो भने बेसिक हुन्छ जीरो आयो भने के हुन्छ न्यूट्रल हुन्छ ठीक छ यसको बारेमा हामी डिस्कसन गरिसकेछौं है भोल्युमेट्रिक एनालाइसिस को लेक्चर 9 मा छ जसको लिंक म राख्दिन्छु है यो फर्मुलाहरुको प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस ठीक छ जसको काम एकछिन पछि फेरि मलाई आउँछ है त नम्बर अफ ग्राम कन्टेन्ट अफ एसिड माइनस बेस इक्वल टू मिक्सचर गरे हामी गरिरहेछौं ठीक छ त मैले भने यहाँ यो चीज क्लियर छ कि एसिड बचेको छ यसको मतलब Nm को भ्यालु पोजिटिभ नै आउनु पर्छ किनकि एसिड त हाफ मात्र न्यूट्रलाइज भएछ जसकारण Nm को भ्यालु यदि पोजिटिभ आएन यहाँ भने हामी बुझ्छौं हामीले गरेको गलत छ ठीक छ जसकारणले Nm को भ्यालु पोजिटिभ आउनै पर्छ त हामी हेरौ यो एसिडमा बेस राखेछौं त एसिड कति छ हामीसँग भनौं फटाफट 200 ml भोल्युम जुन छ नि नर्मिटी यसको कन्सन्ट्रेसन कति छ 0.2 m त हेरौ म नर्मिटी नै मानेको छु किनकि एसिड HCl केसमा मोलारिटी नर्मिटी सेम त 0.2 n नै मानौ यसलाई ठीक छ जा 1 ले मल्टिप्लाई गरौँ है भोल्युम कति छ 200 मै एड गरेछौं त 200 लेखेको माइनस लेखौ यहाँ हेर Nb को भ्यालु कति छ 0.1 बेस कति थपेको यसमा 200 नै थपेको इन्टु 200 इक्वल टू Nm को भ्यालु हामीलाई निकाल्नु छ है र Vm भनेको 200 प्लस कति भयो 200 ठीक छ है किनकि यो बिकरमा हामी के गर्छौं अलरेडी पहिलादेखि 200 राखेको थियो फेरि त्यसमा हामी के गरेको 200 एड गरेको जसकारण यहाँ यसको भोल्युम पनि 200 यसको भोल्युम पनि 200 यो माथिको स्टेप मात्र हामी हाफ को लागि निकालेछौं ठीक छ क्लियर छ है अब यसबाट यदि हामी Nm को भ्यालु क्याल्कुलेसन गर्छौं भने 0.05 n आउँछ यो 0.05 n को मतलब के हो यो पोजिटिभ मा आएको भ्यालु छ त यो यदि पोजिटिभ मा Nm को भ्यालु यदि पोजिटिभ मा आएछ भने यसले के इन्डिकेट गर्छ एसिडिक हो मतलब के हाम्रो सोलुसन कुन नेचर को एसिडिक
र मैले सुरुमै भनिसके त्यो एसिडिक हुनै पर्छ। यदि एसिडिक भएन भने हामीले गरेको के हुन्छ, गलत हुन्छ, किनकि HCl को त आधै मात्र न्युट्रलाइज भएको छ। अब यो सोलुसन यदि एसिडिक नेचरको हो भने मतलब हाम्रो HCl को कन्सन्ट्रेसन आयो, बचेको HCl को कन्सन्ट्रेसन पुरै सोलुसनमा। अब हेर, यदि हामीलाई मोलारिटी चाहिन्छ भने HCl केसमा नर्मलिटी मोलारिटी के हुन्छ, सेम हुन्छ। देयरफोर मोलारिटी अफ HCl इक्वल टु 0.05 m आन्सर। क्लियर छ? त हाम्रो आन्सर यो भयो 0.05। क्लियर छ सबैलाई है? नर्मलिटी र मोलारिटी सेम हुन्छ HCl वाला केसमा, जसकारण यहाँ जुन नर्मलिटी आएछ त्यो HCl को नर्मलिटी आएछ, किनकि सोलुसन बचेको के छ हाम्रो HCl, मतलब एसिडिक सोलुसन हो, जसकारण मोलारिटी र नर्मलिटी HCl को के भएको, सेम भएको। ठीक छ है? यदि सबैजना यो मजाले बुझेछ भने यसले म अर्को स्टाइलबाट पनि जुन छ नि चेक गर्छु। ठीक छ है? ल राम्रोसँग हेरौँ। मैले यहाँ एकपटक फेरि रिक्याप गर्छु र त्यसपछि म आफ्नो सर्टकट वाला स्टाइल गर्छु। मैले भने पहिला यसको हाफ न्युट्रलाइज गर्न यो कति चाहिन्छ निकालो। हाफको लागि दुईटा अप्सन एप्लाई गरे। एउटा भोल्युमको हाफ गरेर मैले NaOH को भोल्युम निकालेको है, जसबाट डाइरेक्टै सोच्न सक्यो भने यो, यदि डाइरेक्टै सोच्न सक्यो भने N1V1 इक्वल टु N2V2 मा राख्ने। अर्को यहाँ मैले के गरेको छु, कन्सन्ट्रेसन को हाफ, मतलब के मोलारिटी को यहाँ नर्मलिटी को हामी के बुझ्छौं, हाफ गरेर गरेको। ठीक छ है? ठीक छ, यो चाहिँ भोल्युम को हाफबाट निकालेछु, यो चाहिँ कन्सन्ट्रेसन को हाफबाट निकालेको। दुईटा आइडिया भयो। र मैले भने जब यसको हाफ को भोल्युम आइसक्यो 200 ml, त्यसपछि यसमा मैले एड गरिदिएको यो एसिड र यो बेस मिक्स भयो, एसिड बेस को मिक्सर बनियो, NaN को भ्यालु पोजिटिभ आयो, इन्डिकेट भयो सोलुसन एसिडिक नेचर को छ। र एसिडिक नेचर कै आउनु पर्छ भने मैले सुरुमै भनिसकेको थिएँ, किनकि एसिड त हाफै न्युट्रलाइज भएछ, जसकारण हामीले गरेको सही छ। र मोलारिटी र नर्मलिटी HCl वाला केसमा सेम हुन्छ, जसकारण हाम्रो आन्सर 0.05 m आयो। अब हामी जाउँ यसलाई सर्टकट ट्रिक्सबाट कसरी सल्भ गर्न सक्छौं, बिना क्याल्कुलेसनको हामी कसरी सल्भ गर्न सक्छौं है? एपी ट्रिक्स एप्लाई गरेर हामी कसरी सल्भ गर्न सक्छौं। हेरौँ, यो हाम्रो एसिड हो, यो हाम्रो बेस हो। ठीक छ? हाफ को लागि कति भोल्युम चाहिन्छ यो त हामीले निकाल्नै पर्छ है। हुन सक्छ 1/3 आउन सक्छ, 1/4 आउन सक्छ, सबै केसमा हामी गर्न सक्छौं। हाफ भएपछि 2 ले डिभाइड गरेको, 1/3 भएपछि 3 ले डिभाइड गर्ने, 1/4 भएपछि 4 ले डिभाइड गर्ने, र प्रोसेस सेम हुन्छ। ठीक छ है? त मैले भन्न खोजेको चीज यहाँ जुन छ नि, यो एसिड हो, यो हाम्रो बेस हो। जब यसको 200 हामी यसको 200 मा एड गर्छौं, त यसको 200 ले यसको कतिले खान्छ, 100 लाई है। यसको 200 ले यसको कतिले खाएको हो, 100 लाई न्युट्रलाइज गरेको हो, कम्प्लिटली न्युट्रलाइज गर्यो यसको 200 ले यसको 100 लाई। ठीक छ? तर यसको त हामीसँग 200 छ है, मतलब यसको 200 ले यसको 100 लाई मात्र खाएछ, 100 ml त बाँकी नै छ है। तर टोटल भोल्युम कति भइसकेछ, 200 प्लस 200 कति भइसकेछ, 400। ठीक छ? 400 मा 300 चाहिँ न्युट्रलाइज भएको पार्ट हो, जुन न्युट्रलाइज भइसकेछ। ठीक छ? 300 न्युट्रलाइज भएको पार्ट हो, र 100 ml 0.2 m को HCl बाँकी रहेको पार्ट हो। ठीक छ है? मैले भने 200 मा 200 एड गरेपछि 400 भयो, 400 मा 300 न्युट्रलाइज भएको पार्ट हो, किनकि 100 ml HCl लाई 200 ml NaOH ले के गरेको, न्युट्रलाइज गरेको। बचेको छ 100 ml। अब यो 100 ml जुन बचेको छ त्यसको कन्सन्ट्रेसन त हामीले केमा निकाल्नु छ, पुरै सोलुसन भरिमा निकाल्नु छ। त पुरै सोलुसन भरिमा निकाल्नु छ भने हामी यसलाई यस्तो गरी सम्झिन सक्छौं, 100 ml लाई 400 मा लगे जस्तो भयो नि त, किन 300 ml त पानी जस्तो हो नि त न्युट्रलाइज भएको। त 100 ml लाई 400 मा लग्नलाई कति टाइम डाइल्युसन भन्न मिल्छ है? 4 टाइम डाइल्युसन भन्न मिल्छ, किन 100 लाई 4 ले मल्टिप्लाई गरेपछि 400 हुन्छ, किनकि टोटल भोल्युम त 400 भइसकेछ। त 100 बाट 400 मा जानलाई 4 टाइम डाइल्युसन भयो, त कन्सन्ट्रेसन कति टाइम घट्छ, 4 टाइम। त हामी डाइरेक्टै गर्न सक्छौं नि त, यसको 0.2 छ, डिभाइड बाइ हामी यहाँ कति गर्न सक्छौं, 4 इक्वल टु 0.05 m आन्सर। यही त हो, यो हाम्रो सर्टकट भयो। मैले भन्न खोजेको चाहिँ एकपल्ट फेरि क्लियरिफाई गरौँ। हामीले यहाँ पानी थपेको हैन, तर हामीले थपेको छौं NaOH, बनेको त पानीयै छ, किनकि यसको 200 यसको 100 मिलेर न्युट्रलाइज भयो, टोटल भोल्युम 400 भइसक्यो, जसमा 300 ml के छ न्युट्रलाइज भएको पार्ट, त्यसलाई पानी भन्न सक्छौ। ठीक छ? तर यसको बचेको कति छ अब, 100। त 100 को 0.2 m को जुन HCl बचेछ त्यसको कन्सन्ट्रेसन हामीलाई 400 मा निकाल्नु छ। त 400 मा निकाल्नु छ भने के गरौँ,
है 100 बाट 400 मा गए जस्तो भयो त 100 बाट 400 मा डाइल्युसन गरे जस्तो भयो त 100 बाट 400 मा गयो भने 4 टाइम डाइल्युसन त कन्सन्ट्रेसन कति टाइमले घट्छ 4 टाइमले घट्छ र यो चीजहरुको बारेमा मैले सिकाइसकेको छु प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस मा जुन चाहिँ लेक्चर 9 मा छ भोल्युमेट्रिक एनालाइसिस को प्लेलिस्ट को लेक्चर 9 मा छ मजाले हेर्न सकिन्छ यसको लिंक पनि म राख्दिन्छु है प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस आएन भने फेरि हामीलाई यो टपिककै कुनै पनि चीज आउँदैन जस कारणले जुन चाहिँ त्यो आउन जरुरी छ किनकि कन्सन्ट्रेसन इज इन्भर्सली प्रोपोर्शनल टु डाइल्युसन मैले सिकाइसकेको छु ठीक छ मेरो विचारमा यो सबैलाई क्लियर भइसक्यो होला है हुन त हामी एउटा अझ अर्को क्वेशन लिएर ट्राई गरौँ कि साँच्चै हामी गर्न सक्छौं कि सक्दैनौं ठीक छ यसको लागि के गरौँ 100 ml को 0.1 n को HCl दिएछ जसलाई 0.1 n को NaOH ले न्यूट्रलाइज गर्नु छ ठीक छ हाफ सम्म गर्नु छ हाफ न्यूट्रलाइज गरेपछि त्यसको नर्मिटी के हुन्छ ठीक छ त हामी त यो सिकेछौं प्रिन्सिपल्स अफ भोल्युमेट्रिक एनालाइसिस मा कि नर्मिटी सेम छ भने भोल्युम पनि सेमै चाहिन्छ यसको आधीलाई मात्र युटिलाइज गर्नु छ हाफलाई है त यसलाई पनि बुझ्नलाई हाम्रो कुरा के सेमै छ है 100 ml को यो जुन छ नि छ 100 ml अफ 0.1 n को HCl छ जसलाई हामी 0.1 n को NaOH लिएर युटिलाइज गर्छौं कति सम्म हाफ सम्म र हामीलाई चाहिएको छ एट हाफ न्यूट्रलाइजेशन एट के हाफ न्यूट्रलाइजेशन नॉर्मिटी अफ HCl इक्वल टू व्हाट ठीक छ है यहाँ लिए जुन छ नि बेस लेयर पनि हामीले सोध्न सक्थ्यौ है ठीक छ त यसको हाफ को लागि हामीलाई कति भोल्युम चाहिन्छ पहिला त्यो निकाल्नु पर्यो त यो 100 को हाफ कति हो 100 डिवाइड बाइ 2 दैट इज हामी के गर्न सक्छौं 50 ml हो 50 ml अफ 0.1 n को HCl सोलुसन लाई हामीलाई कति चाहिन्छ सोलुसन लाई 50 ml अफ 0.1 n को NaOH चाहिन्छ करेक्ट क्लियर छ सबैलाई मजाले क्लियर हुनु पर्छ है किन नर्मिटी सेम छ भने भोल्युम पनि के चाहिन्छ सेम या n1 v1 = n2 v2 बाट मजाले निकाल्न सक्छौ यसको मिनिङ यो भयो कि 50 ml अफ यो हामी यसमा एड गरौँ यसको एक ड्रप पनि बढी थप्न पाइदैन एक ड्रप पनि कम थप्न पाइदैन ठीक छ अब सिस्टम वाइज आफै गर्न मिल्छ मैले डाइरेक्टै गर्छु जब यसको 50 मा यसको 100 एड गर्छु टोटल भोल्युम 150 हुन्छ तर यसको 50 ले यसको कतिले खान्छ 50 ले खान्छ त्यसको बच्यो कति यसको बचेको कति हो है यसको बचेको त 50 मात्र छ त 50 को सोलुसन जुन हाम्रो बचेको छ HCl को त्यसको कन्सन्ट्रेसन 150 मा निकाल्नु छ अब त 50 बाट 150 मा गयो भने हामी कति टाइम डाइल्युसन भन्न मिल्छौ है 50 बाट यदि 150 मा गयो भने हामी 3 टाइम डाइल्युसन भन्न सक्छौ त 0.1 डिवाइड बाइ 3 इक्वल टु 0.03 आन्सर आएन यही त हाम्रो आन्सर ठीक छ के गर्नै पर्दैन किन यसको 50 ले यसको 50 ले खायो बच्यो कति 50 र यो 50 र यो 50 मिलेर 100 ml पानी जस्तो भयो न्यूट्रलाइज भयो त 50 को सोलुसन 150 मा गएपछि कति टाइम डाइल्युसन 3 टाइम डाइल्युसन 3 टाइम डाइल्युसन भयो कन्सन्ट्रेसन कति टाइम घटेको 3 टाइम यदि लामै तरिकाबाट बुझ्न सकि मिल्छ भने हामी यस्तो गरी बुझ्न सक्छौ NaVa माइनस NbVb इक्वल टु हामी के लेख्न सक्छौ NmVm त हामी यहाँ के लेख्न सक्छौ नर्मिटी एसिड को कति छ यहाँ 0.1 यो लामो तरिका भयो है 0.1 भोल्युम कति छ 100 यसको कति छ नर्मिटी 0.1 भोल्युम कति एड गरेछौ 50 Nm को भ्यालु हामीलाई चाहिन्छ र यहाँ आउँछ 100 प्लस कति 50 ठीक छ त यसलाई क्याल्कुलेसन गरेपछि Nm को भ्यालु हाम्रो के आउँछ Nm भनेको हाम्रो कति आयो 0.03 n र यो पोजिटिभ हुनुको मतलब के हो यो पोजिटिभ को मिनिङ हो एसिडिक छ त यो एसिडिक भएको कारणले हामी के हुन्छ नर्मिटी अफ HCl इक्वल टु हामी लेख्न सक्छौ 0.03 n आन्सर ठीक छ मजाले गर्न सक्छु त सर्टकटबाट गरौ या प्रोसेस वाइज गरौ आन्सर एउटै आउँछ ठीक छ आशा छ सबैलाई यो भिडियो मन परेको होला र तपाईहरुलाई यदि यो भिडियो मन परेछ भने लाइक कमेन्ट शेयर गर्नु होला है आफ्नो साथीहरुलाई पनि भन्नु होला मज्जाले जुन छ नि यो हामी गर्न सक्छौ र एकदम पपुलर क्वेशन हो इन्ट्रान्समा सोधेको क्वेशन जुन हामी यो भन्दा पहिला गरेछौ त्यो ठ्याक सोधेको क्वेशन थियो र धेरै जनाको रिक्वेस्टमा मैले गरेको कारणले यो भिडियो तपाईले राम्रोसँग हेर्नु होला सबैलाई जुन छ नि शेयर गर्नु होला है लाइक कमेन्ट गर्नु होला र जुन छ नि तपाईहरुलाई कुन नयाँ भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला सकेसम्म जसको कमेन्ट बढी आउँछ जुन पार्टको बढी कमेन्ट आउँछ
त्यो अनुसार नै म नेक्स्ट भिडियो बनाउँछु। यति भन्दै आजलाई म सबैलाई धन्यवाद।